यो भिडियोमा हामी Honor 600 Lite भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जो कि एउटा नेपालमा भर्खरै लन्च भएको मिड रेन्ज स्मार्टफोन। यसमा चाहिँ तपाईँले प्रिमियम खालको डिजाइन, एकदमै ब्राइट एमोलेड डिस्प्ले, एकदमै ठुलो खालको डिस्प्ले र एकदमै राम्रो खालको सफ्टवेयर सपोर्ट चाहिँ पाउन सक्नुहुन्छ। तर यो फोन चाहिँ एक्चुअली प्राइस अनुसार चाहिँ वर्थ इट छ छैन, यही प्राइस रेन्जमा अरू मार्केटमा फोनहरू पनि पाइन्छ, त्यो राम्रो हुन्छ कि यो राम्रो हुन्छ भनेर सबै कुराको डिटेल चाहिँ आजको यो भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यदि तपाईँहरूले नेपाली मार्केटमा एउटा राम्रो खालको मिड रेन्ज सेगमेन्टमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिरहनु भएको छ भने आजको यो भिडियोलाई समय हेर्नुहोला। सबभन्दा सुरुमा आज यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसको डिजाइन चाहिँ एकदमै प्रिमियम खालको तपाईँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ 7.34 mm को बडी छ, जो कि एकदमै स्लिम खालको बडी हो। यसको वेट पनि तपाईँको एकदमै हल्का रहेको छ र एल्युमिनियमको तपाईँले चाहिँ फ्रेम देख्न सक्नुहुन्छ। ग्लासको ब्याक छ, फ्रन्ट पनि तपाईँको ग्लासकै रहेको छ। सो ओभरअल डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै स्लिम छ, एकदमै हल्को छ फोन चाहिँ, र एकदमै प्रिमियम पनि छ। सो एकदमै राम्रो खालको डिजाइन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ IP66 को तपाईँले रेटिङ पनि पाउन सक्नुहुन्छ र प्रोटेक्सन पनि तपाईँको एकदमै राम्रो रहेको छ। भन्नुको मतलब पानी र धुलोबाट चाहिँ यो फोन चाहिँ एकदमै राम्रोसँग प्रोटेक्ट हुनेवाला छ। सो यो प्राइस रेन्जमा चाहिँ यो टाइपको बिल्ड क्वालिटी पाउनु, यो टाइपको डिजाइन पाउनु चाहिँ एकदमै राम्रो कुरा छ। ओभरअल यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा एकदमै राम्रो रहेको छ। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 6.6 इन्चको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। 1.5K को रेजोल्युसन र 120 हर्ट्जको रिफ्रेस रेट पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ 6500 निट्सम्मको पिक ब्राइटनेस छ, जो कि एकदमै दामी कुरा हो। यसमा ब्राइटनेस चाहिँ एकदमै राम्रो रहेको छ अनि एमोलेड डिस्प्ले हो अनि 120 हर्ट्जको रिफ्रेस रेट भनेको पनि एकदमै राम्रो हो। यसमा चाहिँ तपाईँले भाइब्रेन्ट कलरहरू चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। एकदमै स्मुथ छ डिस्प्ले र आउटडोर भिजिबिलिटी पनि यो फोनको चाहिँ एकदमै राम्रो रहेको छ। सो यो डिस्प्ले चाहिँ एकदमै दामी खालको डिस्प्ले हो होइन, फ्ल्यागसिप लेभलको डिस्प्ले चाहिँ तपाईँले मिड रेन्ज फोनमा पाइराख्नु भएको छ, जो कि एकदमै बबाल कुरा हो। सो यो फोनको डिस्प्ले पनि एकदमै दामी रहेको छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा मिडियाटेक डाइमेन्सिटी 7111 रहेको छ। यसमा चाहिँ 8GB ऱ्याम र 256GB स्टोरेज क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। अब यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा डेली टास्क तपाईँको एकदमै स्मुथली हुन्छ, मल्टिटास्किङ पनि एकदमै राम्रोसँग हुन्छ। गेमिङको कुरा गर्नुपर्दा चाहिँ तपाईँले नर्मल टाइपको गेमिङ चाहिँ फेसबुकमा मजाले इन्जोय गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ प्लस तपाईँको 5G कनेक्सन पनि छ। सो अब यो पर्फर्मेन्स त्यस्तो खासै एकदमै दामी खालको गेमिङ बिच नरहे पनि तपाईँको चाहिँ डेली लाइफमा काम लाग्ने कुराहरू चाहिँ तपाईँले मजाले यो फोनमा पर्फर्म गर्न सक्नुहुन्छ। प्लस गेमिङ पनि तपाईँले हल्का फुल्का गेमिङ चाहिँ यो फोनमा एकदमै राम्रोसँग खेल्न सक्नुहुन्छ। सो पर्फर्मेन्सको मामलामा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ ठिकठाक नै रहेको छ पर्फर्मेन्स होइन। गेमिङ चाहिँ कहिलेकाहीँ हुन्छ अनि डेली टास्कहरू मल्टिटास्किङहरू पनि मजाले तपाईँले गर्न सक्नुहुन्छ। यो फोनको सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा म्याजिक OS 10 भन्ने अपडेटिङ सिस्टम रहेको छ र यसमा चाहिँ तपाईँले 6 वर्षको मेजर अपरेटिङ सिस्टम अपडेट पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा। किनभने यो जुन कुरा छ त्यो चाहिँ धेरै महँगो टाइपको ब्रान्डहरूले पनि अफर नगर्ने टाइपको कुरा हो। क्यामेराको बारेमा कुरा गर्नुपर्दा 108 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 16 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। डे लाइटमा एकदमै सार्प, एकदमै डिटेल टाइपको फोटोजहरू खिच्छ। तपाईँको लो लाइटमा चाहिँ अलिकति एभरेज नै टाइपको फोटो खिच्ने गर्छ, तर अल्ट्रा वाइड क्यामेरामा पनि तपाईँको राम्रै फोटोहरू यसमा आउँछ। सेल्फीको बारेमा कुरा गर्नुपर्दा सोसियल मिडियामा अपलोड गर्ने लाइकको फोटोजहरू चाहिँ तपाईँले मजाले यो फोनमा खिच्न सक्नुहुन्छ। यसमा चाहिँ AI क्यामेराहरूको पनि अप्सन छ, जसले चाहिँ तपाईँको AI टुल्सहरू भयो होइन, केही रिमुभ गर्नु पऱ्यो भने यताउता त्यो टाइपको कुराहरू पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। क्यामेरा सेटअपको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा सेटअप चाहिँ राम्रो छ होइन, र यसलाई राम्रो नै भन्नुपर्छ, तर त्यति दामी पनि होइन, त्यही हो ठिकठाक टाइपको क्यामेरा चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 6520 mAh को ब्याट्री, 45 वाटको फास्ट चार्जिङ स्पिड तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यो तपाईँको 2 दिनसम्म चाहिँ मजाले ठिक छ होइन, एकचोटि चार्ज गर्ने बित्तिकै 2 दिनसम्म चाहिँ केही टेन्सन लिनु पर्दैन। सो एकदमै राम्रो खालको ब्याट्री चाहिँ तपाईँको रहेको छ। एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, डुअल सिमको तपाईँले चाहिँ सिम लट पाउन सक्नुहुन्छ र सिम पनि यो फोनमा सपोर्ट गर्छ। त्यसपछि USB टाइप C भयो, ब्लुटुथ 6.0 टाइपको कुराहरू चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अब कुरा गरौँ मेन कुराको बारेमा, जो कि यो प्राइस। यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ लगभग 60,000 चाहिँ पर्न जान्छ। यसको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई।
अनि यसमा चाहिँ तपाईँको बुकिङ अफरहरू पनि रहेको छ जसमा तपाईँले गिफ्ट्सहरू पनि पाउन सक्नुहुन्छ। अब चाहिँ यो फोनको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा कुरा गरौँ। सुरुमा चाहिँ राम्रो कुराहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ सबभन्दा पहिला यसको डिजाइन एकदमै दामी रहेको छ। यसमा चाहिँ एमोलेड डिस्प्ले रहेको छ, डिस्प्ले पनि एकदमै बवाल छ, स्मुथ छ, एकदमै राम्रो खालको छ। अनि त्यसपछि ब्याट्री पनि तपाईँले एकदमै ठुलो खालको पाउन सक्नुहुन्छ, प्लस 6 इयर्सको सफ्टवेयर सपोर्ट रहेको छ र 5G सपोर्ट पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। तर योभन्दा भन्दै यसमा केही नराम्रो कुराहरू पनि छ, जस्तै क्यामेरा चाहिँ एकदमै बेसिक टाइपको रहेको छ होइन। अनि गेमिङ पनि यो फोनमा चाहिँ एकदमै नर्मल खालको छ। सो यही नै चाहिँ यो फोनको बारेमा। अब यो फोन यदि तपाईँहरूलाई आज राम्रो डिस्प्ले चाहिएको छ, ब्याट्री पनि एकदमै राम्रो चाहिएको छ, डिस्प्ले एकदमै दामी खालको चाहिएको छ, ब्याट्रीहरू भयो अनि सफ्टवेयर सपोर्ट एकदमै दामी चाहिएको छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। बाँकी यदि तपाईँहरूलाई पर्फर्मेन्स राम्रो चाहिन्छ अथवा क्यामेरा राम्रो चाहिन्छ भने चाहिँ यो फोन चाहिँ तपाईँले नकिन्नु होला। बाँकी यति गाइस, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।